एउटा बडा यस्तै लोभी रहेछन्, कहिल्यै एक सुको दान नगर्ने, कहीँ पनि। बडो विचित्र जिन्दगी, न त भजन पूजन इत्यादि गर्ने, न त कहिल्यै दान गर्ने। के भएछ, एक दिन पत्नीले सोचिछन्, पत्नी चाहिँ अलिकति दान धर्ममा विश्वास गर्ने, दान धर्म गर्ने खालकी रहेछन्। पति चाहिँ कुनै कुरा पनि विश्वास नगर्ने, दान धर्म भनेको सब बेकार फाल्तु चिज हो, यो गरेर फाइदा छैन, आफ्नो धन सम्पत्ति जाने मात्रै हो, यस्तो तरिकाको व्याख्या गर्ने खालको पति। तर पत्नी चाहिँ बहुत श्रद्धालु, दान धर्म गर्नुपर्छ, अब त मर्ने बेला आइसक्यो, यिनले न दान गर्छन् न धर्म गर्छन् न केही गरेका छन्, पक्कै पनि नरकमा जान्छन् यिनी भनेर पत्नीले ल्याएर आइछन् देवघाटमा। नदी स्नान गर्लान्, त्यहाँबाट स्वच्छ मन निर्मल भएर आउलान् भनेर नारायणीमा ल्याएर आइछन्। नारायणीमा आएर स्नान गर्नको लागि गए घाटतिर। पति यति चालाक थिए कि त्यो जहाँ स्नान घाट हुन्छ त्यहाँ गएनन्, जहाँ मान्छे जलाउने घाट हुन्छ त्यतातिर गए। किनकि स्नान घाटतिर गएपछि त माग्ने साधु सन्तहरूको पनि कमी हुँदैन, पैसा माग्ने साधु सन्त आएपछि पैसा दिनुपर्छ भनेर उनी चाहिँ मान्छेहरू जलाउने ठाउँतिर गएछन्। त्यहाँ गएर नुहाउन थालेका हाम्रो पशुपति भगवानले, शङ्कर भगवानले के सोच्नु भएछ भने, यो दुष्ट यति टाढाबाट आएर पनि दान नगरेर फर्किने भयो। भगवान सन्तको रूप धारण गरेर वहीँ पुग्नुभयो जहाँ त्यो व्यक्ति स्नान गर्नको लागि डेड बडी जलाउने ठाउँमा गएको थियो। भगवान शङ्कर साधुको रूप धारण गरेर त्यहाँ जानुभयो। त्यहाँ गएर साधुले हात फैलाए, भगवान शङ्कर जो साधु बनेर गएका थिए। भिक्षाम देही, अरे बाबु केही देऊ, 10-20 रुपियाँ देऊ भनेर हात फैलाए। उसले भने नहीं, जाऊ जाऊ, यहाँ केही छैन, यहाँ जाऊ, केही त देऊ, साधुले भन्नुभयो। किनकि भक्तको कल्याण गर्नु छ भगवानलाई, केही न केही त झारू, यसबाट 1 रुपियाँ भए पनि झारेर यसको कल्याण, अरू त के छ र। भगवानले चाहेर पनि भक्तको कल्याण हुन सक्दैन जबसम्म भक्तले चाहदैन। जिन्दगीमा केही पनि गरेको छैन उपलब्धि, केही त देऊ भनेर भन्यो। बहुत निवेदन गरेपछि भगवानले, सन्त भगवानले बल्ल दिन सहमति भएछ। ठिक छ, म दिन्छु, सङ्कल्प गर भनेर। त्यसो भए सङ्कल्प गर, अब दिने भए। नदीमा प्रविष्ट भए, हातमा जल लिएर सन्तले सङ्कल्प गर्न थाल्नुभयो। सङ्कल्प पढेपछि नाम गोत्र सबै लियो। अन्त्यमा दान राशि पनि सङ्कल्पमा बोल्ने चलन छ। अथवा त गुप्त दान हुनु पर्यो, अथवा त के चिजको दान गर्ने हो त्यो स्पष्ट खुलिएको हुनु पर्यो। सन्तले सोध्नुभयो, के दान गर्छौ? उसले भने, म 1 गाई पैसो हुन्थ्यो नि, गाई पैसो, त्यही दान गर्छु, म 1 पैसाको दान गर्छु। भगवान शङ्कर मुस्कुराउनु भयो, दुष्टले केही त दान गर्यो। सङ्कल्प गरेर सङ्कल्प छोड्नु भयो। सङ्कल्प छोडेपछि भन्नुभयो, ल ल्याऊ पैसा। उसले के भन्यो भने, अहिले होइन, अहिले यत्तिकै ठिक, म घर जान्छु, घर गएर तिमीलाई पत्र लेखेर पठाउने छु, अनि तिमी आउनु, बल्ल म दान दिन्छु। त्यस्तो भनेर उसले सन्तलाई बतायो। सन्तले सोच्नुभयो, ठिकै छ, भक्तको कल्याणको लागि यति कष्ट गर्न परे पनि म तयार छु, ठिकै छ, म हजुरको घरमै आउनेछु भनेर भोलेनाथ जो सन्तको रूप धारण गर्नुभएको थियो त्यस्तो भन्नुभयो। त्यो व्यक्ति गयो त्यहाँबाट। घर गइसकेपछि भगवान शङ्कर प्रतीक्षामा हुनुहुन्थे, यसले कहिले बोलाउँछ, कहिले चिठी पठाउँछ भनेर बस्नुभएको थियो। तर चिठी न खबर, केही न केही, 2-4 महिना बितिसक्यो। भगवान शङ्करले सोध्नु भएको थियो, सङ्कल्प गर्दा सबै घर कहाँ के ठेगाना सबै कुरा, सिधा जानुभएछ घरमा। अब बिर्सेर पनि होला भनेर भगवान जानुभयो घरमै। घरमा गएपछि बाहिर पत्नी थिइन्, सन्तकै रूप धारण गरेर जानुभएको थियो। सोध्नुभयो, फलानु हजुरको पति खै?
पत्नी दगुर्दै गइन्, भित्र गएर भनिन् आफ्नो पतिलाई कि कोही सन्त आएका छन्। सन्तको नाम सुन्दा बित्तिकै त ऊ डराइहाल्यो, 1 रुपियाँको लागि आएको छ भनेर। पत्नीसँग खबर पठायो कि छैन भन्दै, ससुराल गएको छ भन्दै, केही दिनसम्म आउँदैन पनि बताइदिएस्। यस्तो तरिकाको उसले भित्रबाट आदेश दियो। पत्नीले गएर त्यही भनी, महाराज उहाँ त ससुराल जानुभएको, मेरो बाबा बिमारी भएर अहिलेसम्म आउनु भएको छैन, अब बाबा कहिले ठिक हुनुहुने हो, आउने पनि कुरोको अत्तो पत्तो छैन। सन्त फेरि त्यहाँबाट फर्किनु भयो, काशी जानुभएछ फेरि, अब भगवान् शङ्करको वासस्थान हो। फेरि केही महिना बित्यो, फेरि चिठीको अत्तो पत्तो छैन। भगवान् शङ्कर फेरि आउनुभयो 1-2-4 दिनपछि। आएर त्यसै गरी बाहिर पत्नी थिए। भगवान् शङ्करले सोध्नुभयो सन्तको रूप धारण गरेर आएर कि पति खै? भित्रै थियो सन्त दुष्ट। गएर भनी पत्नीले, साधु आएका छन्। फेरि साधु आयो, अब त भन्दै मर्यो, त्यो भन्दै, अब मर्यो भन्दै, कसरी भनौँ? पत्नी त अब तनावमा भई, नमरेकालाई मर्यो कसरी भन्नु? त मैले जे भनेको छु त्यही गर, चुपचाप गएर मर्यो भन्दै भन्यो। बाहिर गएर आँसु झार्दै, नकली आँसु निकाल्दै सन्तलाई निवेदन गरी, मेरो पति त मर्नु भयो। ओहो मर्यो, अब के भनेर त्यसले मर्यो भनेर भन्नलाई भनेको थियो। मरेको खबर सुने त जाला भनेर भनेको थियो, 1 रुपियाँ जो दिनु थियो। तर सन्तले के भन्नुभयो भने, ओहो अब यहाँसम्म आइसके, अब धर्म मेटी नगरे त कहाँ छोड्नु, अब यसलाई लिएर यसको चिता जलाएरै बल्ल जाने हो म पनि भनेर दुनियाँ गाउँमा खबर फैलाइदिनु भयो साधुले। फलानु मान्छे त गएछ बिचारा, कति जति दुष्ट व्यक्ति भएपछि पनि मरेपछि उसको चाहिँ नराम्रो व्याख्या गर्नुहुन्न भन्ने चलन छ नि। दुश्मनको पनि मलामी जानु, दुश्मनको पनि मरिसकेपछि त्यसको नराम्रो कुरा नगर्नु भन्ने चलन छ। लोभी बेपत्तै लोभी छ भन्ने त थाहा छ भगवान्लाई, तर पनि कस्तो तरिकाको वर्णन गर्नुभयो। गाउँमा यति राम्रो मान्छे त यो गाउँमा कोही पनि थिएन, बिचारा मरेछन् भनेर सबैलाई खबर भयो। गाउँका आश्चर्य पऱ्यो, ओहो कसरी मरे, न बिमारी थिए न केही थिए। सम्पूर्ण गाउँ जम्मा भयो। भित्र त्यो बसेको छ, बाहिर पत्नी छ, भित्र गएर कानमा भनी लहेर गाउँका सबै जम्मा भएका छन्। अब के गर्ने? त्यो लास राख्नको लागि त्यो बाँसको भाटाहरू बाँधेर तयार पनि भयो महाराज। अब के गर्छौ? सब तयार छन्। अब शङ्ख फुकेर पनि तयार छ, लासलाई बाहिर निकाल्नु पर्यो भनेर सब तयार छन्। पत्नीले गएर कानमा भनी, अब लास निकाल्ने भन्दैछन्। पतिले भन्यो निकाल्न दे त, देख्दै जा के हुन्छ। गएर समातेर लासलाई ल्याएर त्यहाँ पनि राखे, बाँसको राखेर अब अझैसम्म पनि त्यो 1 रुपियाँको लागि यति पापड बेल्दैछ है, त्यसले ध्यान दिनु होला। त्यहाँ पनि राखियो। अब लास्टमा कुरा आउँछ, लास उठाउनै पर्यो। लास उठाएर लान थाले। बिचमा यसो हेर्दो रहेछ कि त्यसले, त्यो साधु गयो कि गएको छैन भनेर। कहाँ जान्थे साधु? भगवान् शङ्कर जो भक्तको, आफ्नो भक्तको कल्याण गर्नु थियो, कमसेकम जीवनमा 1 रुपियाँ दान गरेको छ, त्यही पनि दिएन भने त यो त नरकमै जान्छ भनेर कहाँ छोड्नुहुन्थ्यो, पछाडि जानुभयो। गएर अब लासको चलन के हुन्छ भने सिधै नलगेर अलि ओ र घाटभन्दा अलि यता एकचोटि बिसाउँछन्। त्यहाँ बिसाएपछि पनि सबै अब चिता चिन्नको लागि गए सबैजना। त्यहाँसम्म त स्त्रीहरू पनि जान्छन्। त्यहाँ गएर कानमा गएर फेरि भनिन्छ, के गर्छौ अब? उसले फेरि यही जवाब दियो कि के हुन्छ त हेर्दै जा। त्यहाँबाट पनि उठाइयो महाराज, उठाएर लगेर चितामा पनि राखे। चितामा राखिसकेपछि पनि अझै उठ्ने नाम लिँदैन यसले। भगवान् शङ्करलाई त सबै थाहा छ के यसले यस्तो गरिरहेछ भन्ने कुरो। पत्नीले फेरि कानमा गएर भन्छन् अब के गर्छौ? आगो लगाउँदैछन्, लगाउन दे आगो भनेछ। यो सबै 1 रुपियाँको लागि पापड बेलेको छ, त्यसले हेर्ने 1 रुपियाँ दानको लागि। अब शङ्करले सोच्नुभयो यो त खतम गरियो, मान्छे दुष्टै रहेछ,
भनेर कानमा गएर बिस्तारै गएर भगवानले अब भक्तको प्राण त लिनु भएन, भन्नुभयो म भगवान शङ्कर। कानमा गएर भन्नुभयो, लासको कानमा गएर भन्नुभयो, लास भन्दा पनि जिउँदै छ त्यो। कानमा गएर भन्नुभयो म शङ्कर हो, उठ। उसले भन्यो मलाई भगवान विष्णु नै भए पनि मतलब छैन, किन उठ, अब त उठ भन्नुभयो। म तबसम्म उठ्दिनँ जबसम्म त्यो 1 रुपियाँको सङ्कल्प तिमी फिर्ता लिन्नौ। म दिनेवाला छैन, दिन पर्दैन, भन 1 रुपियाँ बल्ल म उठ्छु भनेर भगवानले भक्तको कल्याणको लागि त्यो 1 रुपियाँको सङ्कल्प पनि छोडिदिनु भएको थियो अरे। ठिकै छ, म तेरो मुक्ति, तेरो कल्याण, म तँलाई फ्रीमै तँलाई तेरो कल्याण दिनेछु भनेर भगवान शङ्करले यस्तो प्रतिज्ञा गर्नुभएको छ। यस्तो प्रकारको मान्छेहरू, यो त एउटा प्रसङ्ग जोडेँ मैले।